दर्शकवृन्द नमस्ते। कर्मचारी सञ्चय कोषको 59औं वार्षिक उत्सवको अवसरमा हामी परिसंवाद कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालको सरकारी र सार्वजनिक कर्मचारीहरूको सेवाकाल अवधि र अवकाश कालपछि वित्तीय रूपमा आर्थिक रूपमा सबल बनाउन कर्मचारी सञ्चय कोषले काम गर्दै आएको छ। विभिन्न किसिमका योजनाहरूलाई परिलक्षित गरेर सेवाकालीन र अवकाश कालपछिका कर्मचारीहरूको सेवा सुविधा आर्थिक रूपले कसरी सम्पन्न होस् यस विषयमा वर्षौंदेखि विगत लामो समयदेखिको इतिहासमा कर्मचारी सञ्चय कोषले सेवा प्रदान गरेकोबाट कर्मचारीहरूको हक हित बढेको छ। साथै कर्मचारीहरूको विकास आर्थिक रूपमा कसरी सम्पन्न हुन सक्छ यस विषयमा विभिन्न योजनाहरू पनि लिएर उपस्थित भएको छ। यति लामो इतिहास बोकेको कर्मचारी सञ्चय कोषको वार्षिक उत्सव अवसरमा आज हामी यसका विगत, वर्तमान र राष्ट्र समाजमा पुर्याएको सेवाका विषयमा छलफल गर्न उपस्थित भएका छौँ। कार्यक्रममा कर्मचारी सञ्चय कोषका प्रशासक तुलसी प्रसाद गौतमजीलाई हामी निम्ताएका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। यो वार्षिक उत्सवको अवसरमा जुन हामी छलफल गर्न बसेका छौँ, योभन्दा अघि हामी एउटा चाहिँ कर्मचारी सञ्चय कोषको यो जुन विगत लामो इतिहास छ, यसले जुन विभिन्न कालखण्डमा कामहरू गरेको छ, यो विषयमा हामी एउटा छोटो प्रस्तुति प्रस्तुत गर्छौँ। पहिला त्यो प्रस्तुति प्रस्तुत गरौँ, हेरौँ, त्यसपछि छलफल र चर्चा गरौँला। हस्। नेपालमा विक्रम सम्वत 1991 मा सैनिक द्रव्य कोषको स्थापनाबाट कर्मचारी सञ्चय कोषको सुरुवात भएको हो। 2001 को निजामती प्रोभिडेन्ट फन्ड स्थापना भएपछि सैनिक द्रव्य कोष र निजामती प्रोभिडेन्ट फन्डलाई एउटैमा गाभी कर्मचारी सञ्चय कोषको जन्म भएको हो। नेपाल सरकार र संगठित संस्थाका कर्मचारीहरूको निम्ति एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र संगठित संस्थाको रूपमा कर्मचारी सञ्चय कोष ऐन 2019 अनुरूप विक्रम सम्वत 2019 भाद्र 31 मा स्थापना भएको हो। सेवारत कर्मचारीहरूको अवकाश पछिको जीवन सरल र सहज गराउने उद्देश्यले कोषको स्थापना भएको हो। हरेक कर्मचारीको मासिक तलबबाट 10% कट्टी गरी रोजगारी दिने संस्थाले सोही बराबरको रकम थप गर्ने व्यवस्था ऐनले गरेको छ। हालको 9औं संशोधनले एकजना मात्र कर्मचारी कार्यरत संस्थाले पनि कोष कट्टी गरी सञ्चय कोषमा पठाउन सक्ने व्यवस्था छ। गौरवमय इतिहास बोकेको सञ्चय कोष हाल मुलुककै अग्रणी सामाजिक सुरक्षा प्रदायक तथा वित्तीय संस्थाको रूपमा परिचित छ। लाखौं कर्मचारीहरूको सुन्दर वर्तमान र उज्जवल भविष्यको आधार स्तम्भको रूपमा सञ्चय कोष रहेको छ। रहे राम्रो बुढ्यौलीमा युवा जागर जोश, सुरक्षित बचत गर्ने एउटै हो यो सञ्चय कोष, हो यो सञ्चय कोष। भविष्यको लागि थोरै तलब कटाउने, भविष्यको लागि थोरै तलब कटाउने, अभावको दुःख पीडा चिन्ता घटाउने, अभावको दुःख पीडा चिन्ता घटाउने। थपिँदो छ झन्झन विश्वास सधैँ कोषमाथि, अवकाशको भर पर्दो सुनिश्चित यो साथी, सुनिश्चित यो साथी, सुनिश्चित यो साथी। हो यो सञ्चय कोष, घाँस बाँस कपास सबैले पाउन् उचित शिक्षा, कोष गर्छ हर पल यस्तै पवित्र सदिक्षा। सधैँ हिँड्छ सञ्चय गर्दा अनि नेपालको हितमा, टेवा दिन्छ यसले आपत विपदमा, आपत विपदमा। हो यो सञ्चय कोष। यो कर्मचारी सञ्चय कोष विक्रम सम्वत 2019 मा ऐन आएपछि एउटा स्थापित उत्कृष्ट संस्था छ। सार्वजनिक रूपमा जुन काम गरेको छ, यसमा लगभग करिब 6 लाख जतिका कर्मचारी
सञ्चयकर्ताको रूपमा आबद्ध छन् र उनीहरूको रकम करिब 350 अरब रुपियाँ जति निक्षेपको रूपमा सञ्चय कोषले एउटा चाहिँ व्यवस्थित गरेर चलाइरहेको छ। यी लगानीहरूलाई सुरक्षित र संरक्षित कसरी गर्नुभएको छ यो कोषले? धन्यवाद। वास्तवमा तपाईँले ठिक भन्नुभयो। सञ्चय कोष चाहिँ अहिले 58 वर्ष पुरा गरेर 59 वर्ष लागिरह्यो। यो हुँदाखेरि अहिलेसम्म आउँदाखेरि हाम्रा वित्तीय संस्थाहरूमा हेर्ने हो भने सबैभन्दा जेठो संस्थाको रूपमा पनि छ र सबैभन्दा ठुलो वित्तीय स्रोतको हिसाबले सबभन्दा ठुलो स्रोतको हिसाबले पनि ठुलो संस्थाको रूपमा स्थापित भएको छ। र यो भनेको सञ्चय कोष चाहिँ अरू धेरै संस्थाहरूभन्दा अलि विशेष प्रकृतिको पनि छ। यसमा सरकारको प्रत्यक्ष लगानी पनि छैन। यो 6 लाख सञ्चयकर्ता अहिले 6,28,000 हामीले अहिले करेन्ट सञ्चयकर्ताहरू 6,28,000 छन्। तर यसमा चाहिँ धेरै लाखौँ लाख सञ्चयकर्ताहरू जो पहिले अवकाश भएर गइसक्नुभयो, उहाँले धेरै लामो समयदेखि हुँदै हुँदै यो कोष चाहिँ यहाँ आइपुगेको छ। अब यसरी यो लामो कालखण्डमा यसरी जाँदा पनि र पुँजीको हिसाबले ठुलो सञ्चय कोष ठुलो कोष भए तापनि अहिले तपाईँले यसको वित्तीय विवरण हेर्नुभयो भने अत्यन्त राम्रो देखिन्छ। भन्नुको मतलब के भने यसको हाम्रो डुबेको अथवा निष्क्रिय ऋण अथवा त्यस्तो समस्या परेको भनेको चाहिँ अब नगण्य मात्रामा नै छ। र हामीले पछिल्ला दिनहरूमा सञ्चय कोषले के गरिरहेको छ भन्दाखेरि सञ्चय कोषको रकमबाट बढीभन्दा बढी आफ्नै सञ्चयकर्ताहरूलाई किन लाभान्वित नतुल्याउने भनेर सञ्चय कोषले विभिन्न सापटीका योजनाहरू ल्याएको छ। आवासको कुरा छ, मर्मतको कुरा छ, शैक्षिक कर्जाको कुरा छ। त्यस्तै गरेर तपाईँको अब अहिले हामी सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आएका छौँ। त्यसमध्ये अब एउटा अहिले भर्खरै हामीले 2 वर्ष अगाडिदेखि सुचारू गरेको चाहिँ सञ्चयकर्ता औषधोपचार शोध भर्ना कार्यक्रम भनेर ल्याएको छौँ। त्यसमा चाहिँ हाम्रो सञ्चयकर्ताहरू 6,28,000 सञ्चयकर्ताहरू कुनै कारणवश बिरामी भएर अस्पताल भर्ना हुनु पर्यो भने उहाँहरूले सामान्य रोगको उपचार गराएकोमा 1 लाख रुपियाँसम्म वार्षिक रूपमा खर्च भएको रकम शोध भर्ना पाउनुहुन्छ भने कडा रोग लागेर उपचार गर्नु परेको अवस्थामा आफ्नो लाइफ टाइममा 10 लाखसम्म रकम चाहिँ शोध भर्ना पाउने व्यवस्था गरिएको छ। त्यस्तै आएर कुनै दुर्घटनामा हाम्रो सञ्चयकर्ताहरूलाई मृत्यु भयो भने उहाँहरू चाहिँ त्यसरी दुर्घटनामा मृत्यु भएका सञ्चयकर्ताको परिवारको लागि अथवा पूर्ण रूपमा अपाङ्ग भएर बाँच्नु परेको अवस्थामा पनि 2 लाख रुपियाँ हामीले क्षतिपूर्ति दिने गरेका छौँ। लगायतका अनि प्रसुति अनि अब काजक्रिया खर्च लगायतका अरू सामाजिक सुरक्षा कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यसको साथसाथै त्यो अघि मैले भने लगानीको कुरा जुन सञ्चयकर्तालाई हामीले दिएका छौँ त्यसमा चाहिँ अब घर सापटी हामीले दिएका छौँ। अब घर सापटी र घर मर्मत यो घर भनेको पनि सामाजिक सुरक्षाको एउटा अभिन्न पार्ट हो। सञ्चय कोषको मुख्य उद्देश्य के हो त भन्दाखेरि एउटा चाहिँ अब यो सामाजिक सुरक्षा संस्था हो। सेवाकालमा र सेवाबाट निवृत्त भइसकेपछिको अवस्थामा पनि केही भर्तेक होस् भनेर चाहिँ जुन आफूले काम गरेको सेवाकालमा केही रकम कट्टी गरेर र सम्बन्धित रोजगारदाता संस्था सरकारले पनि आधा रकम थपेर जुन जम्मा गरिदिने गरेको छ। त्यो आधारमा अनि आफ्नो जीवनभरि आफ्नो सेवाकालभरि जम्मा भएको रकमलाई यसरी ल्याएको हुनाले अत्यन्त महत्त्वपूर्ण रकम हो। त्यस कारणले सञ्चय कोषले के गरेको छ भन्दाखेरि यसको चाहिँ नाफामा भन्दा पनि यसको सुरक्षामा बढी जोड दिएर हामीले काम गरेका छौँ। नाफा छ भन्दैमा हामी जथाभावी लगानी पनि गर्दैनौँ र ठिक्कको भन्दा हामीलाई चाहिने भन्दा कम रिटर्न आउने ठाउँमा पनि हामी लगानी गर्दैनौँ। त्यसैले सन्तुलित रूपमा हामीले अगाडि बढाएका छौँ र आधाभन्दा बढी सञ्चय कोषको रकम चाहिँ हाम्रै सञ्चयकर्ताले प्रयोग गर्नुभएको छ र बाँकी रहेका चाहिँ हामीले विभिन्न परियोजनाहरूमा गरेका छौँ। त्यसको लागि हाम्रा अब ऐन छ, नियमावलीहरू। यो जुन यो सञ्चय कोषले सञ्चयकर्ताहरू जुन कर्मचारीहरूले परिश्रम गरेर कमाएको रकम हजुर सञ्चय कोषमा जम्मा गर्छ तर त्यसको अधिकतम प्रतिफल लाभांश प्राप्त गर्नलाई ब्याजको रूपमा मात्र एउटा चाहिँ प्रतिफल पाउँछन्। यसलाई अझै अधिकतम उपयोग गर्ने र कर्मचारीले जुन सञ्चय गरेर राखेको पैसा हो यसमा अझै बढी मुनाफा दिने खालका सोच त्यस्तो सञ्चय कोषले चाहिँ गर्नु पर्दैन होला? अब एकदम तपाईँले एकदम सही कुरा भन्नुभएको छ। हामीले के गरेको छौँ भन्दाखेरि हाम्रो रकमलाई अधिकतम रूपमा उपयोग गर्ने हिसाबले हामीले परियोजनाहरूमा लगानी गरेका छौँ, तर सुरक्षित परियोजनाहरूमा। अब यदि कथम कदाचित त्यो रकम डुब्यो भने राम्रो हुँदैन। त्यस कारणले हामीले यसको चाहिँ रिस्क फ्याक्टरलाई हेरेर अध्ययन गरेर हाम्रा वित्त विश्लेषकहरू लगायतका हाम्रा विज्ञ मान्छेहरूले अध्ययन गरेर मात्रै हामीले प्रोजेक्टहरूमा लगानी गरेका छौँ। त्यस कारणले हामीले लगानी गरेको ठाउँहरू सुरक्षित छन् र जहाँसम्म लाभांशको प्रतिफलको कुरा गर्नुभयो समकालीन हामी जस्तै अरू संस्थाको तुलनामा हेर्नुहुन्छ भने तपाईँले सञ्चय कोषले ब्याज दरमा पनि अरूभन्दा बढी नै दिइराखेको छ र हामीले वार्षिक रूपमा भर्खरै भनौँ गत वर्ष मात्रै हामीले
अघिल्लो वर्षको 75-76 को हामीले लाभांश वितरण गऱ्यौँ गत चैत वैशाखमा हामीले त्यति बेला पनि 1.15% चाहिँ हामीले लाभांश दिन सक्यौँ र 8.25 हाम्रो ब्याज थियो गर्दाखेरि 9.4% त लाभांशको र ब्याजको रूपमा चाहिँ सञ्चयकर्ताले डाइरेक्टली पनि पाउनु भएको छ। त्यसको अतिरिक्त हामीले सानो फन्ड क्रिएट गर्दै लगेर अघि मैले भने जस्तो सामाजिक सुरक्षाका हामीले कार्यक्रमहरू पनि बनाएका छौँ, अगाडि बढाएका छौँ र अब हामी अझ आवास परियोजनाहरू सञ्चालन गर्ने र अहिले कर्मचारीहरूको धेरैको एउटा चाहिँ समस्याको कुरा के हुँदछ भने खर्चिलो पनि पर्ने, एकैपल्ट धेरै रकम चाहिने जग्गा किन्नलाई, घर बनाउनलाई। त्यस कारणले पनि हामी आवास परियोजनाहरू सञ्चालन गर्ने र हामीले आवास कर्जाहरू दिने र हाम्रो सकेसम्म घरै उपलब्ध गराउने, नभए पनि डेभलप गरेको भँडेरीहरू उपलब्ध गराउने हिसाबले भएन भने अब बिस्तारै हामी चाहिँ अपार्टमेन्टहरूको रूपमा चाहिँ गरेर पनि कम्फर्टेबल, सुरक्षित र लो कस्ट हाउसिङ अनि अलि सुबत मूल्यका भवनहरू, घरहरू उपलब्ध गराउने भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। साथसाथै अब हाम्रो लगानीलाई अझ सुरक्षित, अझ दीर्घकालीन रूपमा हामीले अगाडि बढाउनको निम्ति चाहिँ हामीले अहिले लामो प्रकृतिका परियोजनाहरूमा हामीले लगानी जस्तो नेपाल एयरलाइन्सकै कुरा गर्नु छ भने अब हुन त त्यसमा विभिन्न मान्छेहरूले विभिन्न कोणबाट टिप्पा टिप्पणी गर्छन्, तर लगानीकर्ताको हिसाबले हामीले लगानी गरेको ठिकै छ। कर्मचारी सञ्चय कोषको पैसा जुन क्षेत्रमा लगानी भएको छ ती क्षेत्र चाहिँ सुरक्षित छन्, कर्मचारीको पैसा डुब्दैन पक्का। अनि जस्तो कर्मचारीहरूले एउटा गुनासो गर्दो रहेछन् सञ्चय कोष, हजुर के भन्छन् भने पैसा हामीले परिश्रम गर्छौँ तर आफ्नो पैसा जम्मा गर्छौँ, जम्मा गरेपछि अब जुन एउटा ऋणको रूपमा लिन्छौँ त्यसमा अधिकतम रूपमा 40 लाखसम्मकोलाई एउटा प्रतिशत छ, त्यसभन्दा बढीलाई चाहिँ अलिक बढी नै ब्याज दर लगाइएको हुन्छ। उनीहरूको एउटा के गुनासो छ भने यो यसको बिचमा अलिकता डिफ्रेन्स कम हुनुपर्ने होइन र मेरै पैसा हो नि मैले नै लिँदाखेरि मैले नै ब्याज दिनुपर्ने, यस्तो हुन त हाम्रो एउटा संस्कृति पनि छैन हामीले ऋण लिने, तर त्यस्तो गुनासोहरू आइरहन्छन्। यसलाई कसरी मिलाउनु अवश्य छ। अब फेरि पनि एउटा कुरा के बुझ्नुपर्छ भने अब हामीले जुन रकम जम्मा गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको लागि चाहिँ अरू गर्ने कुरामा कर्मचारी सञ्चय कोषमा केही कर्मचारीहरू पनि कार्यरत छन्, हाम्रो आफ्नै प्रशासनिक खर्चहरू पनि छ। तर हामीले के गरेका छौँ भन्दाखेरि पहिले अब घटाउँदै लगाएका छौँ। म जति बेला कोषमा 2.5 वर्ष अगाडि प्रशासकको रूपमा त्यहाँ गएँ त्यति बेला हाम्रो 1.5% को फरक थियो भने अहिले हामीले 1.25 मा झारेको छौँ। हाम्रो योजना चाहिँ 1% भन्दा बढी फरक नपार्ने भन्ने पनि छ। तर प्रत्यक्ष हेर्दा त्यो देख्नुभयो तपाईँले, अघि मैले भने हामीले गत वर्ष हाम्रो सञ्चयकर्ताहरूलाई हामीले सापटी दिँदाखेरि 9.5% मा दिएका थियौँ, तर हामीले 9.4 त फिर्तै गऱ्यौँ भन्दाखेरि 0.1% मात्रैको फरकमा पनि हामीले गरेका छौँ। त्यसैले सञ्चय कोषले यही सन्दर्भमा तपाईँले भनेको कुरामा अर्को फेरि कुरा गर्न चाहन्छु। हामी सञ्चय कोषको अहिले टोटल मुनाफाको कमाइको 4% को हाराहारीमा हामी सञ्चय कोषको कर्मचारी आफ्नो सिरोबार खर्च धानेका छौँ। अझ हामी घटाउने हाम्रो चाहिँ योजना छ र त्यो घटाउनको लागि के गर्दैछौँ त भन्दाखेरि हामी प्रविधिको प्रयोग गरेर चाहिँ हाम्रो अब पुँजी साइज चाहिँ बढेर गएको छ, फन्डको साइज चाहिँ बढिरहेको छ। कर्मचारी सञ्चय कोष हामी कुनै बेला चाहिँ 1100 भन्दा बढी कर्मचारी थियौँ, अहिले हामी 500 भन्दा तल झरेका छौँ। हामी अझै भविष्यमा हाम्रो प्रविधिहरूको प्रयोग गर्दै र हामी चाहिँ यसलाई अझ डाउन साइज गर्छौँ, हाम्रो सिरोबार खर्च अझै घटाउँछौँ र स्वाभाविक रूपमा त्यसको प्रतिफल चाहिँ फेरि हाम्रा प्यारा सञ्चयकर्ताहरूमै जान्छ। त्यस कारणले कोषले भरमग्दो त्यसमा प्रयास गरेको छ र एकदमै कोषको चाहिँ एकदम मुख्य ध्यान नै त्यसैमा गएको छ। जे होस्, जुन फाइनेन्सियल अडिट रिपोर्ट जुन अन्तिममा तपाईँहरूले वार्षिक रूपमा प्रसारण गर्नुहुन्छ, जुन प्रकाशन हुन्छ नि वार्षिक, हजुर, त्यसमा हेर्दाखेरि अपरेटिङ कस्ट त्यति चाहिँ बढी खर्च भएको त्यस्तो देखिँदैन। छैन। हाम्रो महालेखा परीक्षकले आफै नै दुईजना चाहिँ चार्ट एकाउन्टेन्टहरू र उहाँको टिम खटाएर चाहिँ हाम्रो लेखा परीक्षण गर्ने गरेको छ। र तपाईँले हेर्नुभयो भने सबभन्दा कम कैफियत भएको, सबभन्दा कम चाहिँ भएको धेरै कुराहरू चाहिँ क्लियर भएको हाम्रो छ। हामीले अहिलेदेखि 2 वर्ष अगाडिदेखि चाहिँ NFRS भन्ने अब नेपाल वित्तीय मान प्रतिवेदन मान भन्ने एउटा चाहिँ सिस्टम छ नयाँ, त्यसले चाहिँ रियल टाइममा नै कोषको अवस्थाको बारेमा मूल्याङ्कन गर्छ। त्यो प्रणालीबाट हामीले चाहिँ लेखा परीक्षण गरेका छौँ र हामी कोष चाहिँ एकदम टाइमली बेलैमा हामी गर्छौँ। हरेक वर्षको वार्षिक प्रतिवेदनमा नै चैतभित्रमा हामीले दिएनौँ भने प्रकाशित हुँदैन। सञ्चय कोषको विवरण सधैँ हरेक प्रतिवेदनमा प्रकाशित पनि भएको छ र त्यहाँ महालेखाले उठाएका कतिपय इस्युहरू छन् भने तिनीहरूलाई हामीले समयमै सम्बोधन पनि गरेर चाहिँ एउटा क्लिन अर्गनाइजेसनको रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। अहिले जुन यो कर्मचारी सञ्चय कोषले खास गरी अत्याधुनिक प्रविधिहरू प्रयोग गर्दै अनलाइन सर्भिसहरू, KYC सर्भिस या अनलाइनमै चाहिँ विशेष साबिती सेवा लिने जस्ता सेवाहरू सुरु सुरु गर्दैछ पनि केही योजनाहरू, यी कस्ता किसिमका योजनाहरू सुरु गर्दै हुन्छ र यसको पछाडि योजना के छ? अपरेटिङ कस्ट घटाउने नै योजना हो? एउटा चाहिँ अपरेटिङ कस्ट घटाउने योजना हो। तर हामीले चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो सञ्चयकर्ताहरूलाई
घर दैलोमै सर्भिस पुर्याउने हो। अहिले तपाईँलाई भनौँ हाम्रो काठमाडौँ बाहिर हाम्रा 8वटा चाहिँ शाखा र एउटा मात्रै सेवा केन्द्र कार्यरत छन् भने 9वटा पोइन्टमा मात्रै हाम्रो प्रत्यक्ष उपस्थिति छ। हरेक काममा सञ्चय कोषको सेवा लिनलाई हाम्रा सञ्चयकर्ताहरू हामी कहाँ आउनुपर्ने जुन बाध्यात्मक अवस्था थियो त्यसलाई हामी अन्त्य गर्दैछौँ र सकेसम्म हामी अब सञ्चयकर्ताहरू जहाँ हुनुहुन्छ घरबाट उहाँको अफिसबाट सापटीय सुविधाहरू हरेक कुरामा चाहिँ हामीलाई चाहिँ उहाँले निवेदन हाल्नुहुन्छ। हामी अनलाइन बेसिसबाटै उहाँहरूलाई भुक्तानी दिन्छौँ। उहाँको ब्याङ्क खातामा हामीले जुन केवाइसी भरिरहेछौँ त्यस कारण म अहिले के अनुरोध गर्न चाहन्छु भने हामीले 3,57,000 सञ्चयकर्ताको चाहिँ केवाइसी अपडेट गरिसक्यौँ। अझै पनि हाम्रो झन् 2 लाखभन्दा बढी सञ्चयकर्ताहरू बाँकी हुनुहुन्छ। बाँकी रहेका सबै सञ्चयकर्ताहरूलाई म आज पनि के आग्रह गर्न चाहन्छु, तपाईँहरू अब अलिकति सहजता हुनासाथ चाहिँ नजिकको सञ्चय कोषको कार्यालयमा गएर आफ्नो केवाइसी अपडेट गर्नुहोस् ताकि तपाईँले फेरि सापटी लिन, रकम भुक्तानी गर्न, तिर्नलाई, किस्ता तिर्नलाई, हरेक कुरा गर्नलाई तपाईँ सञ्चय कोषमा आइरहनु नपर्ने स्थिति हुन्छ। तपाईँ आफ्नो घरबाट, आफ्नो मोबाइलबाट, कम्प्युटरबाट, तपाईँको अफिसबाट सञ्चय कोषको सेवा लिन सक्ने स्थिति बनाउँदैछौँ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि सबैभन्दा अहिले हामीले यो प्रविधिमा विकास गर्न खोजेको चाहिँ कुरा, एउटा प्रविधि भनेको त्यसै पनि पारदर्शी हुने भयो। सञ्चयको हाम्रो कर्मचारी र हाम्रा सञ्चयकर्ताहरूको बिचमा चाहिँ अन्तर्क्रिया हुँदैन भने त्यहाँ बिचमा अरू गलत काम हुने कुरा पनि सम्भावना हुँदैन। एक दोस्रो कुरा के हो भने सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो र उहाँहरूको लागत पनि घटाउने हो। उहाँहरूको पनि लागत घटाउने, सञ्चयकर्ताको लागत पनि घटाउने हो। मैले तपाईँलाई भनौँ हामीले गत यही बन्दाबन्दीको सुरु भएपछि हामीले वैशाखको 11 गते, चैतको 10 गतेबाट भएपछि हामीले 1 महिनामा नै सापटी चाहिँ अनलाइनबाट माग्ने सिस्टम चाहिँ हामीले आन्तरिक हामीसँग भएका कर्मचारीहरूको चाहिँ एउटा ज्ञान र उहाँको दक्षता र क्षमतालाई प्रयोग गरेर हामीले सुरु गऱ्यौँ, टेस्ट गऱ्यौँ, उपयुक्त भयो र पहिलो भुक्तानी हामीले चाहिँ दार्चुलाको हाम्रो एकजना प्रहरी जवान साथीले एप्लाई गर्नुभयो, उहाँलाई हामीले पहिलो भुक्तानी दियौँ र उहाँ त्यो पैसा लिनलाई जान नसकेर धनगढी जान नसकेर अड्केर बस्नुभएको थियो। हामीले त्यो सिस्टमले अनुसार पहिलो भुक्तानी उहाँले लिनुभयो भनेपछि उहाँको लागत पनि घट्यो। 15-20 हजारभन्दा बढी खर्च हुन्थ्यो उहाँको आउँदाखेरि, समय खेर जान्थ्यो। अब त्यो अनि उहाँले त्यहीँ बसेर आफ्नो सेवा जहाँ बस्नु भएको छ उहाँले त्यहीँबाट चाहिँ त्यो पैसा लिनुभयो। भनेपछि हाम्रो उद्देश्य के हो भने सञ्चय कोषको पनि लागत घटाउने, हाम्रो कागज खर्च भएन, केही भएन, हाम्रो चाहिँ न प्रिन्ट आउट केही गर्नु पऱ्यो, न कागज केही जायो, न मान्छे कोही दौडिनु पऱ्यो। सञ्चय कोषको पनि खर्च घटाउने र सञ्चयकर्ताहरूको पनि लागत चाहिँ घटाउने। त्यो सेवा लिन जाँदाको जुन खर्च लगायतका कुरा, उहाँहरूको समय, सबै कुराहरू चाहिँ घटाउने र उहाँहरूलाई सुरक्षित रूपमा ढुक्क भएर कुनै आवश्यक पऱ्यो, अर्जेन्ट पऱ्यो भने पनि अब मलाई सञ्चय कोषले चाहिँ सुरक्षित छु, मैले कुनै पनि बेला मैले मागेँ भने आजको भोलि नै अथवा आजको आजै मलाई सञ्चय कोषले चाहिँ सुविधाहरू दिन्छ, सापटीहरू दिन्छ भनेर उहाँहरूलाई ढुक्क पार्ने पनि हाम्रो उद्देश्य हो। जुन यो वित्तीय संस्थाहरू जुन छन् यिनीहरूले खास गरी चाहिँ आफ्ना सेवाग्राही सञ्चयकर्ताहरूलाई विशेष सुविधा योजनाहरू प्रदान गर्छन्। हजुर, कर्मचारी सञ्चय कोषले पनि अब व्यापारिक भाषामा भनियो भने विभिन्न प्रडक्टहरू, मार्केटमा ल्याउने प्रडक्टहरू, स्वास्थ्य उपचार कार्यक्रम, सामाजिक सुरक्षा अन्तर्गत शिशु तथा सुत्केरी स्याहार होइन, यस्ता योजनाहरू छन्। अनि क्रिया सहयोग के भन्ने छ होइन, विभिन्न कार्यक्रमहरू छ। यी कार्यक्रमहरू जुन तपाईँहरूको सञ्चालित छ ती कार्यक्रमबाट चाहिँ जुन त्यसको भुक्तानी प्रक्रिया या त्यसबाट पाउने जुन सुविधाहरू छ त्यो कतिको सहज छ र कर्मचारीले कसरी लिन सक्छन्? हामी अहिलेसम्म चाहिँ त्यो सुविधा लिनलाई हाम्रो सञ्चयकर्ताहरू के गर्नुपर्थ्यो भने एकपल्ट कम्तीमा पनि हाम्रो अफिसमा कार्यालयमा आउनुपर्थ्यो, सम्बन्धित कार्यालयमा। त्यो उहाँहरूको लागि झन्झट थियो। असोज 1 गतेदेखि नै हामी त्यो सञ्चालनमा ल्याउँछौँ। त्यो भनेको के हो त भन्दाखेरि अनलाइनबाटै उहाँहरूले आफ्नो सुविधा माग गर्न सक्ने, सामाजिक सुरक्षाका सुविधाहरू माग गर्न सक्ने। जस्तो भनौँ न अहिले बिरामी भयो, उपचार गर्नु पऱ्यो, उहाँहरूले आएर सञ्चय कोषको अफिसमा आएर दर्ता गर्नुपर्ने थियो भने अब उहाँहरूले अनलाइनबाटै पठाउने र भुक्तानी लिनु पर्दाखेरि एकपल्ट मात्रै उहाँहरूले सबै कुरा स्वीकृत भइसकेपछि उहाँहरूले आफ्नो ओरिजिनल डकुमेन्ट, कतिपय अवस्थामा हामीले ओरिजिनल पनि हेर्नुपर्ने हुनसक्छ, कतिपय त्यो एउटा सञ्चय कोषको आफ्नोको लागि पनि त्यसको लागि गर्ने। तर एप्लाई गर्नलाई र उहाँको प्रोसेसिङ टाइममा उहाँले चाहिँ अनलाइनबाट एप्लाई गर्न पाउने प्रणालीको हामी भोलि सुरुवात गर्दैछौँ, भोलिदेखि हामी सुरुवात गर्दैछौँ। भन्दाखेरि यो सामाजिक सुरक्षाको जुन यो कार्यक्रम छ यसलाई अझै बढी प्रभावकारी बनाउने योजना छ? एकदमै छ, एकदमै छ। र यहाँलाई भनौँ हामी अहिले त्यसको लागि चाहिँ सञ्चयकर्ता कल्याणकारी कोष भनेर हामीले बनाएको छौँ सञ्चय कोषले। र यो विगत 2 वर्षमा नै हामीले त्यसमा झन्डै 1.5 अरब रुपियाँ जतिको व्यवस्था गरेका छौँ र त्यो त्यसैबाट त्यो सञ्चयकर्ताहरूलाई उपलब्ध गराउने सेवा सुविधाहरू चाहिँ सबै त्यहाँबाट चाहिँ गर्छ र हरेक वर्षको मुनाफाको सानो प्रतिशत त्यहाँ थप्दै जान्छौँ र अनि त्यसको ब्याज र अनि वार्षिक रूपमा थप हुने पैसाले रकमले चाहिँ हामी त्यो सामाजिक सुरक्षाको कार्यक्रमलाई अझ बढाएर लाने, अझ व्यवस्थित गरेर लाने हाम्रो योजना छ। खास गरी यो कर्मचारी सञ्चय कोषले कर्मचारीहरूलाई
आवास कर्जा चाहिँ बहुत सजिलोसँग दिँदो रहेछ, विशेष साबिटी पनि बहुत सजिलोसँग दिँदो रहेछ। हजुर। यो आवास क्षेत्रमा चाहिँ लगानी बढी लगाउँदा अलि अनुत्पादकीय जस्तो देखिन्न कि आवास कर्मचारीको आवश्यकता नै हो, त्यही महसुस गरेर आवास कर्जालाई बढी प्राथमिकता दिएको कर्मचारी सञ्चय कोषले? आवास पनि शिक्षा, स्वास्थ्य, आवास यी चाहिँ सामाजिक सुरक्षाका सबभन्दा महत्त्वपूर्ण पाटा हुन्। नेपालीको संस्कार, संस्कृति, कल्चर हामीले हेर्दाखेरि विदेशको भन्दा अलिक फरक पनि छ। सबै जस्तो मान्छेहरूले आफ्नै अलग्गै घर अथवा कम्तीमा पनि आफ्नो अलग्गै आफ्नो स्वामित्वको घर चाहिँ को कामना हुँदो रहेछ। हरेक कर्मचारीहरूको हाम्रो सञ्चयकर्ताको हामीले सर्वेक्षण पनि बेला बेला गर्छौँ। त्यो गर्दा के पाइयो भन्दाखेरि उहाँहरूको पहिलो आवश्यकता चाहिँ के रहेछ त भन्दाखेरि आवास, दोस्रो आवश्यकता भनेको औषधोपचार, तेस्रो आवश्यकता भनेको बालबच्चाहरूको शिक्षा दीक्षा। यी मुख्य क्षेत्र हुँदो रहेछन्। त्यही कारणले हामीले यसमा गरेका छौँ। र तर यहाँहरूले भन्नुभयो अहिलेसम्मको हामीले 6 लाख 6.5 लाखको हाराहारीका हाम्रा सञ्चयकर्ता भए तापनि अहिले हाम्रो त्यो सुविधाबाट लाभान्वित हुनेको सङ्ख्या 40-50 हजारभन्दा बढी छैन। त्यस कारणले यो त्यत्रो व्यापक रूपमा गएको छैन। मात्रात्मक रूपमा पनि यो त्यति धेरै ठुलो छैन। तर म चाहिँ उहाँहरूलाई उत्प्रेरित गर्न चाहन्छु, वास्तवमा यसको सही सदुपयोग गर्नुपर्छ। तर व्यवस्थित रूपमा, व्यवस्थित ठाउँमा, अब व्यवस्थित बसोबासमा चाहिँ हामी जानुपर्छ। जतासुकै गएर हामी विभिन्न दलालहरूको, जग्गा दलालहरूको, भूमाफियाहरूको उनीहरूको चक्करमा पनि कतिपय हाम्रा सञ्चयकर्ताहरू पर्नुभएको हामीले पाएका छौँ। त्यस्तो स्थितिमा नपरोस् भन्ने हामी चाहन्छौँ। र हामी अब सङ्गठित रूपमा नै कर्मचारी सञ्चय कोषले एउटा सञ्चयकर्ता घर जग्गा व्यवस्थापन कम्पनी भनेर भर्खरै स्थापना गरेको छ। त्यो मार्फत हामी सञ्चयकर्ताहरूलाई आवासको सुविधा उपलब्ध गराउनलाई चाहिँ अझ व्यवस्थित, अझ बृहत रूपमा भविष्यमा जाने योजना छ। नेपाल सरकारले यो 2076 पछि भर्ना भएका कर्मचारीहरूलाई साउन 1 गतेदेखि, जुन 2076 साउन 1 देखिकालाई निवृत्ति भरणको लागि चाहिँ सबै जिम्मेवारी कर्मचारी सञ्चय कोषलाई लगाएको छ। हजुर। त्यो निवृत्ति भरणमा चाहिँ जुन यो योजना छ, यो कार्यक्रम, यसमा चाहिँ सहभागिता कसरी जनाउन सक्छन् सबै कर्मचारीहरूले र यसको चाहिँ फाइदा के हुन्छ? अहिलेसम्म धेरै जस्तो संस्थाहरूमा, सरकारी सेवामा भएका संस्थाहरूमा चाहिँ नेपाली सेना, प्रहरी, निजामती लगायत अनि शिक्षकहरूको गत वर्षभन्दा अगाडि, गत आर्थिक वर्षभन्दा अगाडिसम्म चाहिँ के थियो भन्दाखेरि पेन्सन पाक्दाखेरि अथवा उपदानको रकम उपलब्ध गराउँदाखेरि सरकारले नै प्रत्यक्ष डाइरेक्ट नै दिन्थ्यो। त्यसको लागि चाहिँ योगदानमा आधारित थिएन। अब चाहिँ सरकारले धान्न पनि अलिकति गाह्रो हुने अवस्था पनि भयो र संसारभरि चलेको चलन पनि के हो त भन्दाखेरि योगदानमा आधारित नै व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ दिगो पनि हुन्छ, भविष्यमा पनि मान्छेलाई सुरक्षित पनि हुन्छ भन्ने खालको भएको हुनाले त्यो निवृत्तिभरण ऐन 2075 अनुसार हामी 2076 साल साउन 1 गतेपछि नियुक्त हुने सरकारी कर्मचारीहरू सबैको लागि चाहिँ हामीले सुरु गरिहाल्यौँ र त्यसको चाहिँ व्यवस्थापन अहिले हामीले गरिरहेका छौँ। र उहाँहरूको चाहिँ 6% सञ्चय कोषको अतिरिक्त 6% सम्बन्धित व्यक्तिबाट काट्ने र 6% नेपाल सरकारको तर्फबाट अथवा इम्प्लोयरले, हाम्रो रोजगारदाताले चाहिँ टपअप गरिदिने, थपिदिने र 12% जम्मा गरेर आउँछ। र गत आर्थिक वर्षमा मात्रै हामीले 1 वर्षभित्रमा 14,000 भन्दा बढी त्यस्तो नयाँ कर्मचारीहरूको निवृत्तिभरण रकम चाहिँ हामी कहाँ जम्मा भएको छ। र त्यो रकम चाहिँ झन्डै 50 करोडको हाराहारीमा भएको छ 1 वर्षमै। अनि अब अहिले चाहिँ आएर फेरि नेपाल सरकारले हामीलाई थप जिम्मेवारी पनि के दिएको छ भन्दाखेरि निजी क्षेत्रको त सामाजिक सुरक्षा कोषतिर बढी जाने कुरा अवस्था भयो। सार्वजनिक संस्थानहरू जस्तो नेपाल टेलिभिजनै भनौँ अथवा विद्युत प्राधिकरण अथवा नेपाल टेलिकम लगायतका जति पनि सार्वजनिक संस्थानहरू छन्, बोर्डहरू छन्, प्रतिष्ठान छन्, विश्वविद्यालय छन्, यी लगायत सरकारको स्वामित्वमा भएका अथवा सरकारको नियन्त्रणमा रहेका संस्थाहरू जुन निजी होइनन्, जो प्राइभेट होइनन्, त्यस्ता संस्थाहरूको पनि कर्मचारीहरूको तपाईँको उपादान र निवृत्तिभरणको लागि चाहिँ अनिवार्य रूपमा रकम कट्टी गरेर पठाउनु पर्ने र त्यसको व्यवस्थापन सञ्चय कोषले गर्ने भन्ने नीतिगत निर्णय भएको छ। त्यसकारणले सम्पूर्ण त्यस्ता संस्थाहरू र त्यहाँ काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू जो नयाँ कर्मचारीहरू साउनदेखि नियुक्त भएर आउनुभएको छ, गत वर्षको साउनदेखि नै को रकम चाहिँ सञ्चय कोषले त्यसको व्यवस्था जम्मा गरिदिन्छ, त्यसको व्यवस्थापन गरिदिन्छ र पछि चाहिँ सेवानिवृत्त भएपछि हाम्रो सम्झौता, हामी त्यहाँ त्यस्ता संस्थाहरूसँग हामी सम्झौता गर्छौँ। सम्झौतामा उल्लेख भएको शर्तका आधारमा हामी त्यो रकम पछि उपदानको रूपमा अथवा निवृत्तिभरणको रूपमा हामी भुक्तानी दिने व्यवस्था छ। र यसमा चाहिँ प्रदेश सरकार अन्तर्गत, स्थानीय तह अन्तर्गत
र का सबै कर्मचारीहरू र शिक्षक कर्मचारीहरू पनि सबै शिक्षक र कर्मचारीहरू सबैलाई चाहिँ हामी समेट्ने गरेर सञ्चय कोषको एउटा कार्यक्षेत्र दायरा चाहिँ यसरी वृहत भएको छ। तर हामी अहिले के भने बढी रूपमा पब्लिक सेक्टरका, सार्वजनिक क्षेत्रका, सरकारी क्षेत्रका निकायहरूको कर्मचारीहरूको अब पेन्सन फन्ड भन्नु पर्यो, निवृत्तिपूरण कोष र उपदानको कुरा भयो र सञ्चय कोष सबैको व्यवस्थापन गर्ने एउटा बृहत्तम जिम्मेवारी चाहिँ सञ्चय कोषको काँधमा आएको छ। र योलाई तपाईँलाई अहिले जानकारी दिउँ, हामीले यो पेन्सन फन्डको पहिलो दिनदेखि सुरु दिनदेखि नै जति पनि रकम कटौती भएर आउँछ हामीले अब कागजमा आउने होइन, ब्याङ्क भौचर आउने होइन, सबै अनलाइनबाटै हाम्रो विवरण आउँछ, अनलाइनबाटै उहाँहरूको खातामा जम्मा गर्ने गरेर एउटा चाहिँ अत्याधुनिक प्रविधि हामीले प्रयोग गरेर व्यवस्थापन गर्ने गरेका छौँ र पारदर्शी छ। मेरो पैसा आजको दिनमा कति जम्मा भयो भन्ने कुरा हरेक सञ्चयकर्ताहरूले आफै हामीलाई नसोधिकन आफै त्यहाँ गएर लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यस्तो खालको हामीले प्रणालीको विकास गरेका छौँ। प्रशासकज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हजुर, खास चाहिँ यो कर्मचारी सञ्चय कोषको 49औं वार्षिक उत्सवको यो शुभ अवसरमा आफ्ना सञ्चयकर्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ? म सम्पूर्ण हाम्रा सञ्चयकर्ता महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पुर्याउनु भएको सहयोग, तपाईँहरूको सेवा, तपाईँहरूको सुझाव हाम्रो लागि सधैँ ग्रहणीय छ। यहाँहरूका सुझाव अनुसार नै हामी आगामी दिनमा तपाईँहरूको सुविधाका लागि थप प्रोडक्टहरू चाहिँ हामी विकास गरेर यहाँहरूलाई ल्याउने नै छौँ। र यो अविरल यात्रामा 59 वर्ष 58 वर्षसम्मको अविरल यात्रामा साथ दिनुहुने त्यति बेलाका सम्पूर्ण चाहिँ हाम्रा अग्रजहरू, सञ्चय कोषका अग्रज चाहिँ बोर्डका अध्यक्षदेखि लिएर त्यहाँका सञ्चालकहरू, यहाँका प्रशासकदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरू र त्यति बेलादेखिका हाम्रा सम्पूर्ण सञ्चयकर्ताहरू जो कतिपय अहिले पनि उहाँहरूले त्यसको सुविधाहरू उपभोग गरिराख्नु भएको होला, उहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र कर्मचारी सञ्चय कोष देशको सबभन्दा जेठो, सबभन्दा ठुलो वित्तीय संस्था, तर यहाँहरूको आकाङ्क्षा अनुसार, यहाँले सोचेअनुसार नै एउटा नमुना संस्थाको रूपमा अझै अगाडि बढाएर लिएर जाने हाम्रो कार्यभार छ। हामी त्यो कार्यभार पुरा गर्छौँ। यहाँहरूले हामीलाई माया गर्नुभएको छ। हामी त्यो कुरालाई हामी इमान्दारितापूर्वक हामीले स्वीकार गरेका छौँ र सञ्चय कोष अझ अगाडि बढ्छ र यहाँहरूको समृद्धिको साथीको रूपमा चाहिँ आफूलाई स्थापित बनाएर लिएर जान्छ। र यही यत्रो आज म यो 59औं स्थापना दिवसको शुभ अवसर पारेर हाम्रा सम्पूर्ण सञ्चयकर्ता महानुभावहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा साझेदारहरू, विभिन्न बैङ्क, वित्तीय संस्था लगायत हाम्रो लगानी भएका क्षेत्र, नेपाल सरकार, अर्थ मन्त्रालय लगायत अरू विभिन्न मन्त्रालयहरू र सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने सञ्चयकर्ताहरूको जम्मा भएको रकमको प्रतिफल अधिकतम रूपमा प्रदान हुन सकोस्, यसका लागि चाहिँ कर्मचारी सञ्चय कोषले आउने दिनमा अझै अधिकतम काम गर्नेछ। विभिन्न योजनाहरूलाई अझै परिलक्षित गरेर अगाडि बढ्दाखेरि कर्मचारीहरूको सेवाकाल र अवकाशकालपछि पनि जीवन सुखद र वित्तीय रूपले सबल बन्नेछ। कर्मचारी सञ्चय कोषले राष्ट्र समाजको विकासमा योगदान पुर्याउँदै अगाडि बढ्न सकोस्, यही शुभकामनाका सहित हामी सबैलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।